JLPT को फर्म भर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने चाहिँ यो भिडियो हजुरको लागि रहेछ त। सर्वप्रथम तपाईले चाहिँ आफ्नो मोबाइलको ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र मैले चाहिँ यसरी ब्राउजरलाई ओपन गरिसकेको छु र यहाँ नजिक आएर चाहिँ मैले चाहिँ माई JLPT लगइन सर्च गर्ने छु त। यसरी तपाईहरुले पनि सर्च गर्नु होला र सर्च गरिसके पछाडी यो वेबसाइटलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी चाहिँ म ओपन गर्न गइरहेको छु र यो ओपन हुँदैछ र यो ओपन भइसकेको छ र यहाँ नजिक आएर चाहिँ तपाईले चाहिँ आईडी पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहिँ अलरेडी पासवर्ड क्रिएट गर्नु भएको छ भने चाहिँ तपाईले फेरि आईडी पासवर्ड क्रिएट गर्नु पर्दैन, जसरी कि मैले लगइन गर्न गइरहेको छु त। अब यसरी चाहिँ मैले यहाँ नजिक इन्टर गरिसके र लगइन पनि मेरो भइसकेको छ। तपाईहरुको मलाई पनि यस्तो खालको इन्टरफेस खुलेर आउने छ र यहाँ नजिक माथि हेर्न सक्नुहुन्छ मेनु भनेर, यहाँ मेनुमा ट्याप गर्नु होला। अब चाहिँ यहाँ नजिक आएर चाहिँ तपाईहरुले चाहिँ जु केन मोसिकोमीमा ट्याप गर्नुपर्ने हुन्छ। तपाईहरुलाई चाहिँ ल्याङ्ग्वेजमा प्रब्लम छ भने चाहिँ इंग्लिशबाट पनि गर्न सक्नुहुनेछ। म चाहिँ निहोङ्गो सजिलो भएको कारणले गर्दा निहोङ्गोबाट गरिरहेको छु। जसरी मैले क्लिक गरेको छु त्यसरी नै तपाईहरुले पनि क्लिक गर्नु होला। त्यसपछि यहाँ नजिक चाहिँ दौडिन सुरुमा क्लिक गरिसके पछाडी चाहिँ यहाँ तपाईले आफ्नो रेभेन्यू चुज गर्नु होला, तपाईको लेभल कुन दिन चाहनुहुन्छ र त्यसपछि त्यसको तलपट्टि क्लिक गरेर तपाईले चाहिँ यहाँ नजिक चाहिँ कुन ठाउँमा दिन चाहनुहुन्छ, कुन ठाउँको मान्छेले दिन पाउँछ भन्ने कुरामा चाहिँ हो। त्यसपछि अब फोटो हाल्न गइरहेको छु। फोटो हाल्न पनि एकदम सजिलो छ। फोटो हाल्नमा चाहिँ स्यासिनमा क्लिक गरेर तपाई स्क्रोल गर्नु होला र यहाँ नजिक चाहिँ यसमा ट्याब गरेर चाहिँ यसरी तपाईले फोटो चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ नजिक चुज गरिसकेको छु र मैले जस्ट एडजस्ट गरेर चाहिँ म अलिक भिडियोलाई मैले छिटो गरेको छु। यदि तपाईहरुले बुझ्न गाह्रो भएको छ भने तल कमेन्टमा कमेन्ट गर्नु होला है त। त्यसपछि चाहिँ मुनि स्क्रोल गर्नु होला। यो चाहिँ मैले अलरेडी आईडी पासवर्ड क्रिएट गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मैले फिल गरेको थिएँ र यहाँ चाहिँ अटोमेटिक आएको छ र तपाईहरुको मलाई पनि यस्तै नै आउने छ भन्ने आशा राखेको छु। त्यसपछि तल यहाँ नजिक चाहिँ यहाँ नजिक भनेको छ खाइछ अथवा के छ तपाईको हैन। म चाहिँ यहाँ नजिक म गाकोमा पढिरहेको कारणले गर्दाखेरि म यहाँ चाहिँ आफ्नो गाकोको नाम लेख्ने छु र मैले टाइप गर्न गइरहेको छु। यदि तपाईहरुलाई के प्रब्लम छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ क्वेशन सोध्न सक्नुहुनेछ। त्यसपछि मैले टाइप गरेर यहाँ नजिक चाहिँ म गाकोको नम्बर राख्दिने छु अथवा मेरो फर्महरुमा केही मिस्टेक भएको छ भने चाहिँ मलाई मेरो गाकोमा देनवा गर्ने छ है। त्यसपछि चाहिँ म यति गरिसके पछाडी यहाँ नजिक चाहिँ मैले कति घण्टा पढेको छु हैन त्यो कुरामा चाहिँ हो। तपाईहरुले चाहिँ कति घण्टा पढ्न त्यसरी गर्न सक्नुहुन्छ। के को लागि तपाईले JLPT फर्म भर्दै हुनुहुन्छ त्यो चुज गर्नु होला। मैले चुज गरे सेन्डमनको लागि र तपाई अहिले केमा हुनुहुन्छ, गाको सेम हुनुहुन्छ अथवा केमा हुनुहुन्छ त्यो चुज गरेर तपाईले नेक्स्ट अगाडि बढ्न सक्नुहुनेछ। र यहाँ आइसके पछाडी चाहिँ पैसा तिर्ने कुरामा हुन्छ। यहाँ लेखेको छ ओसी हराई सुरु खाता नाम आयो भनेको छ। यो भनेको चाहिँ पैसा तिर्ने मान्छेको नाम आयो भनेको। मैले आफै तिर्ने भएको कारणले गर्दाखेरि मेरो नाम लेखेको छु। त्यसपछि मैले कोनबिनी चुज गरेको छु र हेर्न सक्नुहुनेछ मेरो पुरै इन्फर्मेसन यहाँ नजिक सो गरेको छु हैन। मेरो नामहरुदेखि लिएर मेरो बर्थडेहरुदेखि लिएर यहाँ नजिक सबै कुरा तपाईको डिटेल सो हुनेछ र यसरी सो भइसके पछाडी चाहिँ अब लास्टमा चाहिँ हामीले मोसिकोमी बटनमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो यसरी फाइनली मोसिकोमी भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ मेरो जिमेल पनि आइसकेको छ। मैले स्क्रिनशट राखे